नमस्ते, हामी घर जग्गा नेपाल .com को वेबसाइटबाट आज काठमाडौँको बुढालिङगण्ठ नगरपालिका वार्ड नम्बर 11 मा छौँ। यो आकाशे धाराबाट करिब 500 मिटर माथि बढेपछि कपन हाइट लेखेको गेट छ। सिधा रोडबाट देब्रेपट्टि हेऱ्यौँ भने कपन हाइट सँग लेखेको यो गेट हो। यो गेटबाट हामी करिब 300 मिटर भित्र पसेपछि बिक्रीको घरमा पुग्नेछौँ। यदि कपन गुम्बाबाट हामी सिधै तल झर्यौँ भने पनि हामी दायाँपट्टि यही कपन हाइट समाजको गेट देख्नेछौँ। यसबाट भित्र छिरेपछि हामी बिक्रीकै घरमा पुग्नेछौँ। हामी यो गेटबाट सिधा पश्चिम बिक्रीको घरतिर लाग्यौँ। हामी कपन गेटबाट अलिकति अगाडि बढेपछि फेरि हामीहरू राइट बढ्यौँ। राइटबाट फेरि लेफ्ट गएपछि हामी बिक्रीको घरमा पुग्दैछौँ। यहाँबाट सिधा पर देखेको सेतो घर हो, त्यो घर बिक्रीको। हामी यही बाटो भएर आयौँ। छ आनामा बनेको छ, पश्चिम फर्किएको छ, हाइटमा छ, 13 फिटको बाटो छ। हेर्नुहोस् त, नयाँ बिल्डिङ हो, 14-14 पिलर छ, भूकम्प प्रतिरोधक छ। म घरको उत्तरपट्टिको भाग लिइरहेको छु। यहाँबाट उत्तर र पश्चिमपट्टिको भाग तपाईँ हेर्दै हुनुहुन्छ। पिच बाटोमा छ, हाइटमा छ, पश्चिमतिर फर्किएको कति आकर्षक छ। हेर्नुहोस् त, जम्मा 6 आनामा बनेको यो घर हो। आकर्षक कम्पाउन्ड, आकर्षक घर, हेर्नुहोस् त कति राम्रो घर छ। हाइटमा छ, पश्चिम फर्किएको छ, अघि पनि भनेको छु यो मेन गेट हो। हामी मेन गेटबाट भित्र प्रवेश गऱ्यौँ। चारैतिर खुल्ला छोडिएको छ। हामी यो एरियामा करिब 6 बाइक र भित्र एउटा कार राख्न सक्छौँ। यो कार पार्किङको एरिया हो। हामी आरामले एउटा राम्रो कार यहाँ पार्किङ गर्न सक्छौँ। यो दक्षिणपट्टिको भाग हो। ग्राउन्ड फ्लोरमा बाहिर एउटा बाथरुम छ भने पछाडिपट्टि धारा छ। ग्राउन्ड फ्लोर भाडामा छ, बन्द गरिएको हुनाले हामीले ग्राउन्ड फ्लोर तपाईँलाई देखाउन सकेनौँ। अब सेकेन्ड फ्लोरतिर हामी प्रवेश गर्नेछौँ। यो सेकेन्ड फ्लोर जाने सिँढी हो। यो झन्डै यु आकारको सिँढी छ, तपाईँ देख्दै हुनुहुन्छ। म माथिल्लो तलामा प्रवेश गरेँ। हामी यहाँबाट सेकेन्ड फ्लोरतिर अगाडि बढ्यौँ। यो सेकेन्ड फ्लोर जाने सिँढी हो। देखिएको मेन गेट हो। यो फर्स्ट फ्लोर हो। यहाँ पनि भाडामै भएको हुनाले तपाईँलाई भित्र देखाउन सकेनौँ। अब म सेकेन्ड फ्लोरतिर यहाँलाई लानेछु। वरिपरि बस्ती बसिसकेको छ। ल हेर्नुहोस् त, कति राम्रो राम्रो घरहरू बनेका छन्। यति नै राम्रा छिमेकीहरू पनि छन्। नयाँ घर छ, हाइटमा छ, पश्चिम फर्किएको छ, वासस्थानको लागि अति योग्य छ। हामी अब यहाँबाट सेकेन्ड फ्लोरतिर प्रवेश गऱ्यौँ। यो सेकेन्ड फ्लोर जाने सिँढी हो र स्टिलको पुरै चेन गेट छ। यु आकारको सिँढी, कति आकर्षक छ हेर्नुहोस् त। हामी सेकेन्ड फ्लोरको माथि चढिसक्यौँ। यो सेकेन्ड फ्लोरको लिभिङ हल हो। कति राम्रो फल छिरिन्छ ल हेर्नुहोस्। म लिभिङ हलको ठिक पश्चिमबाट पूर्वपट्टिको भाग लिइरहेको छु, तपाईँ हेर्दै हुनुहुन्छ। आकर्षक फल सिलिङ छ, ठुलो लिभिङ हल छ, सबै कुराको व्यवस्था भएको छ। हेर्नुहोस् त, कति राम्रो लिभिङ हल छ। स्कुल, कलेज, स्वास्थ्य सबै कुराले भरिपूर्ण भएको अति राम्रो लोकेसन भएको यो एरिया हो कपन एरिया। त्यसमा पनि कपन हाइट, न खोलाको डर छ, न पहिराको डर छ। फेरि कति राम्रो घर छ ल हेर्नुहोस् त। तपाईँले रोजे जस्तै छ, खोजे जस्तै छ, आकर्षक छ। संसारबाट हेरिरहनुभएका सम्पूर्ण महानुभावहरू, दलाललाई कमिसन दिनु पर्दैन, सिधा घरधनीसँग सम्पर्क गरे पुग्छ। सम्पर्क नम्बर तल छ, नोट गर्नुहोस्, सिधा सम्पर्क गर्नुहोस् र घरलाई आफ्नो बनाउनुहोस्। म लिभिङ हलबाट सिधा पूर्वतिर लागेँ। सिधा पूर्वको ठिक उत्तरपट्टि साइडमा अर्को रुम छ ल हेर्नुहोस्।
सबै कुराले सजी सजावट भएको त्यस्तै आकर्षक फलसिलिङ, दुईटा ठुल्ठुला झ्याल। हेर्नुहोस् त, म यो रुमबाट बाहिर निस्केँ, ढोका त्यस्तै आकर्षक छ, देख्नुभयो नि। सिधा यसको दक्षिणपट्टि आकर्षक बाथरुम छ, ठुलो छ, तपाईँले रोजे जस्तै छ, खोजे जस्तै छ। ल हेर्नुहोस् कति सुन्दर बाथरुम छ। बाथरुमबाट बाहिर हामी निस्क्यौँ, बाथरुमबाट बाहिर निस्केपछि सिधा उत्तरपट्टि अर्को ठुलो रुम छ। ल हेर्नुहोस् कति ठुलो रुम छ, कति आकर्षक छ। यो मास्टर बेडरुम हो अनि एटेच दराज छ, तपाईँ देख्दै हुनुहुन्छ, भन्नाले यो एटेच बाथरुम भएको रुम हो। आकर्षक दराज हेर्नुहोस् त, कति राम्रो दराज छ। यो बाथरुमबाट निस्किएर फेरि पनि तपाईँलाई यो रुम देखाउने जमर्को गरेँ। ल हेर्नुहोस् कति राम्रो पार्केटिङ छ, त्यस्तै फल सिलिङ छ। यो आकर्षक रुमबाट बाहिर निस्केपछि म पूर्वपट्टिको दक्षिणपट्टिको अर्को रुम देखाउँदैछु। ल हेर्नुहोस् यो झन् सुन्दर छ, दुईवटा ठुल्ठुला झ्याल, आकर्षक फल सिलिङ, घरै आकर्षक, फल सिलिङ आकर्षक, बाथरुम आकर्षक, कति राम्रो घर छ। यो डबल झ्याल भएको रुमबाट हामी बाहिर निस्किएर सिधा पश्चिमपट्टि हेर्दा यही आकर्षक लिभिङ हल देख्छौँ। हेर्नुहोस् त कति आकर्षक छ। यो घर जसले छिटो लियो उसैको हो, सबै कुराले सम्पन्न, व्यवस्थित, लोकेसन राम्रो भएको आकर्षक घर, यो तपाईँको पर्खाइमा छ। छिटोभन्दा छिटो सम्पर्क गर्नुहोस् र घरलाई आफ्नो बनाउनुहोस्। अब हामी थर्ड फ्लोरतिर प्रवेश गर्छौँ। यो सिँढी भएर हामी थर्ड फ्लोरमा लाग्यौँ। ल हेर्नुहोस् कति आकर्षक छ। म अहिले दक्षिणपट्टिको भागबाट उत्तरतिरको भाग तपाईँलाई देखाइरहेको छु। म अहिले तपाईँलाई दक्षिणबाट उत्तरपट्टिको भाग देखाइरहेको छु, तपाईँ हेर्दै हुनुहुन्छ। हामी यो सिँढी भएर आयौँ, उत्तरतिर फर्कियौँ। यो घरको आकर्षण हेर्दै हेर्दै फल्सिलिङ हेर्न थाल्यौँ। फल्सिलिङ भुइँ हेर्दै हेर्दै हामी किचनतिर अगाडि बढ्यौँ। यसलाई डाइनिङ पनि बनाउन सकिन्छ अथवा यसलाई हामी लिभिङ हल पनि बनाउन सक्छौँ। यो किचन हो, ल हेर्नुहोस् भव्य छ, सभ्य छ, तपाईँले रोजे जस्तै छ, खोजे जस्तै छ। अब किचनको वरिपरि आँखा घुमाउँ है। हेर्नुहोस् त यहाँ बाहिर निस्किने एउटा ढोका छ, ढोकाबाट बाहिर निस्के पनि भित्र पसे पनि हामी फेरि यहीँ हलमा आइपुग्छौँ। मैले फेरि पनि तपाईँलाई भने पश्चिम र दक्षिणतिर फर्केको छ, दक्षिणतिर पुरै छोडेको हुनाले मैले फर्केको भनेको हुँ, फर्केको छ, हाइटमा छ, छाना जमिन छ, आकर्षक छ, न दलाललाई कमिसन दिनुपर्छ, न खोलाको डर छ, न पहिराको डर छ, 14-14 पिलर छ, भूकम्प प्रतिरोधक छ, यहाँले सोचे जस्तै छ, खोजे जस्तै छ। लु हेर्नुहोस् यहाँभन्दा कति राम्रो घर होला र। मैले अघि देखाएको ढोका यही हो, यहाँबाट हामी यो बादलीमा निस्किन सक्छौँ। ल हेर्नुहोस् यहाँबाट हामी माथि पनि जान, अर्को सिँढी छ, यो सिँढीबाट माथि जान सक्छौँ। हामी किचनबाट बाहिर निस्किएपछि ठिक दक्षिणपट्टि साइडमा अर्को बाथरुम छ, यो टपको बाथरुम हो। बाथरुमबाट बाहिर निस्किएपछि हामी फेरि टपमा जाने अर्को सिँढी भेट्नेछौँ। अब हामी यतातिर लाग्छौँ। कति राम्रो बारदरी छ, घाम ताप्नको लागि, त्यसै बस्नको लागि, जसो गर्नको लागि नि राम्रो आकर्षक, परपरसम्म देख्ने यो बारदरी हो। हामी यो सिँढी भएर अब माथि टपमा जान्छौँ। घरको छतबाट हेर्दा हामी यही दृश्य देख्नेछौँ। ल हेर्नुहोस् परपरसम्मको दृश्य अवलोकन गर्न सकिन्छ। यो अगाडि देखिएको कालो ठुलो नागार्जुन पर्वत हो।
उत्तर पूर्वतिर हेर्दाखेरि हामी कपन गुम्बाको दृश्य अवलोकन गर्न सक्छौँ। त्यस्तै शिवपुरीदेखि नारायण थानसम्मको हाम्रो आँखाले यात्रा गर्नेछ। ल हेर्नुहोस्, यहाँलाई हामीले घर घुमी घुमी देखायौँ, पारी पारी पर परसम्मका दृश्य अवलोकन पनि गरायौँ। पक्कै यहाँलाई असाध्यै मन परेको हुनुपर्छ। अब सिधै आएर घर हेर्नुहोस्, कुरा मिलाउनुहोस् र घरलाई आफ्नो बनाउनुहोस्। अर्को कुरो पनि याद गर्नुहोस्, पानी तातो चिसोको राम्रो व्यवस्था छ। यहाँले हाम्रो फोटो भिडियो हेरिदिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अब आएर सिधा घर हेर्नुहोस्, कुरा मिलाउनुहोस्, सबै कुराको व्यवस्था भएको घर छ। तपाईँले रोजे जस्तै छ, खोजे जस्तै छ।